दार्जिलिंग तराई डुअर्स आंदोलन की भूमि रही है। विभिन्न विचारों से जुड़े युवा वर्ग आंदोलन के साथ जुड़ते रहे हैं। उसी क्रम में नई तरीके से या यूं कहे संगीत के तरीके से एक अभियान जो युवाओं के द्वारा संचालित है वह देखने को नजर आ रहा है। छोड़ब नहीं लड़ाई छोड़ब नहीं ला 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 बांध बनाए गाउँ डुबोए बांध बनाए गाउँ डुबोए कारखाना बनाए जंगल खाते। 9 दिवसीय श्रम कानून अभियान की शुरुआत आज सनकोस टी प्लांटेशन से हुई। विशेष रूप से वर्तमान केंद्र सरकार द्वारा पारित नए श्रम कानून, कृषि कानून और अन्य प्रावधान को जन विरोधी बताते हुए यह युवा वर्ग जनता से रूबरू हो रहे हैं। अभियान वर्तमान में नए अधिनियमित कानूनों के विरोध में डुअर्स के विभिन्न हिस्सों का दौरा कर रहा है जो पूंजीपति वर्ग द्वारा वित्त पोषित है। चाय बागान, सिंकोना, वृक्षारोपण, वनवासी और नदी के किनारे रहने वाले अन्य लोगों को पट्टे दिए जाने चाहिए कहते हुए इस अभियान के लोग किसान विरोधी कानून को निरस्त करने और श्रमिकों को न्यूनतम मजदूरी प्रदान करने जैसे मुद्दे को उठा रहे हैं। यह अभियान 14 फरवरी तक लोगों के सामने प्रगतिशील राष्ट्रवाद के संदेश के साथ चलेगा। केंद्र सरकार की नीतियों को क्रूर बताने वाले यह युवा जो इस अभियान में शामिल है वह देश के लोगों को धर्म और जाति के आधार पर विभाजित करने का भी विरोध कर रहे हैं। कोई तो भने बीए र एमए पास, कोई तो भन्छन् दिन दौरा घाँस हाम्रो डुवर्समा, कोही त भन्छन् रात दिन दौरा घाँस, कोही त भन्छन् बिए र एमए पास हाम्रो डुवर्समा। कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो डुवर्समा, कोही त भने पसिना तरर, कोही त भने जहाजमा हरर हाम्रो डुवर्समा। आएका टाढाबाट आएका हाम्रा दाजुभाइ अथवा बहिनीलाई मेरो हार्दिक क्षमा गर्दै 2-4 कुरा बोलिरहेको छु र उहाँहरूलाई यो हाम्रो गाउँमा अचानक यस्तो कार्यक्रम लिएर आउनु भएकोमा धेरै धेरै धन्यवाद छ र त्यस्तै कार्यक्रमहरू जो उहाँहरूले गर्नु हुँदैछ हाम्रो दिदीबहिनीहरूले र दाजुभाइहरूले राम्रोसँग बुझिदिनु भन्ने अनुरोध गर्दछु र उहाँहरूले जो कुराहरू भन्नुभयो यो गानामा सायद तपाईहरुले बुझ्नुभयो होला र उहाँहरूले भन्नुभयो हामी कसरी बढौं, हामी पछाडि रहेको छौं र हामीले सचेतन कसरी लियौं, अगाडि कसरी बढौं, आउने पिढीहरूलाई हामीले कसरी अगाडि बढाउँ भन्ने र उहाँहरूले त्यो वचनहरू मिटिङमा यो गानामा राख्नुभयो। मुरी धन्यवाद। यहाँहरूले हामीलाई जुन मेहनतले जुन लगनशीलताले उहाँहरूले सघाउनु भएको छ उहाँहरूलाई धन्यवादले मात्रै सायद हुँदैन होला र म चाहन्छु यहाँका कोही एकजना व्यक्ति हाम्रो हजारजी यहाँ आएर 2 शब्द बोलिदिनु भए अत्यन्तै हामी खुसी हुने थियौँ। कार्यक्रमबारे भनेर आजको कार्यक्रम चाहिँ आजको भन्नु मिल्दैन, आजदेखि हामीहरूको सुरु भएको छ। यो सुनकोसदेखि टिस्टासम्मको जुन श्रमजीवी अधिकार अभियान भनेर एउटा क्याम्पेन हामीले सुरु गरेका छौँ। त्यो क्याम्पेन चाहिँ आज सुनकोस चिया बगानदेखि हामीले सुरु गऱ्यौँ
यो विभिन्न वनबस्ती, चिया बगान, सिन्कोनाबारी, यो खेती किसानी ठाउँहरू यी जम्मैलाई यो गर्दै क्याम्पेन गर्दै यी जम्मै ठाउँहरूमा क्याम्पेन गर्दै हाम्रो यो प्रोग्राम चाहिँ टिस्टामा गएर पर्सि 14 तारिक समापन हुन्छ र 14 तारिकको पछाडि फेरि हामीहरूको तराई पहाडहरू पनि छ र यो अभियानमा हामीले मूलत केन्द्रीय सरकारको जुन जनविरोधी नीतिहरू छ, जुन कानुनहरू बनेको छ, जति पनि आजसम्म खटिखाने मान्छेको जुन हक र अधिकारको कानुनहरू थियो त्यसलाई मास्नको निम्ति केन्द्र सरकारले विभिन्न किसिमको कानुनहरू ल्याएर यो शोषणलाई कन्टिन्यू गर्ने जुन प्रयासहरू गर्दैछ यसको प्रतिवादमा जस्तो वन अधिकार कानुनको निम्ति फरेस्ट वन कानुन 1927 को वन कानुनलाई एमेन्डमेन्ट गर्ने, सँगसँगै यो जुन चाहिँ किसानहरूको निम्ति जुन 3टा कानुनहरू पास भयो यी जम्मै यी सबैको लागि अरू जुन चाहिँ मिनिमम वेज, चिया बगानको लागि मिनिमम वेज, त्यो वेज अहिलेसम्म डिक्लेरेसन सेन्ट्रल गभर्मेन्टले नगरेको यी जम्मै कुरालाई लिएर हाम्रो यो अभियान। अहिले हालै स्थितिमा अहिले हालैको यो लकडाउनको कार्यकालमा जस्तो प्रकारले संविधानमा केन्द्रीय सरकारले विभिन्न प्रकारका नियमहरू, विभिन्न प्रकारका लहरू पास गरिरहेको छ, यो एकदमै शोचनीय अवस्था र शोचनीय लजहरू हुन् र यसको भित्र विभिन्न जनविरोधी र जनाकाङ्क्षालाई अन्यलमा हाल्ने यो लहरू हुन्। एउटा त भयो तपाईँको फार्मर्स ल जुन चाहिँ लिएर अहिले दिल्लीमा अनि विभिन्न अरू राज्य, पन्जाबमा, महाराष्ट्रमा, केरलामा, विभिन्न अरू राष्ट्रमा पनि भइरहेको छ आन्दोलन। यसको अन्तर्गत चाहिँ जति पनि फार्मर्सहरूले आफ्नो जति पनि फल हुन्छ, आफ्नो फलफुल हुन्छ, आफ्नो फसल हुन्छ, त्यो फसल चाहिँ एपिएमसी मार्केटमा तिनीहरूले त्यहाँ गएर बिक्री नगरेर चाहिँ बाहिर पनि बिक्री गर्न सक्छ भन्ने कुरा छ। तर बाहिर यिनीहरूले त्यहाँ मोल तोड्नु सक्दैन। बाहिरको जुन चाहिँ एमएसपी भन्ने कुरा थियो, मिनिमम सपोर्ट प्राइसको कुरा थियो, त्यसबारे सरकार त्यसलाई हटाउने प्रयासमा छ। अर्को भयो तपाईँको इलेक्ट्रिसिटी बिल। जति पनि फार्मर्सहरूले जति पनि यो फार्महरूमा काम गर्दाखेरि जति यो इरिगेसनको लागि पानीहरू चाहिन्छ, त्यसको लागि जति बिजुली चाहिन्छ, त्यो बिजुलीमा पनि पहिला सब्सिडी थियो, त्यो बिजुलीमा पनि पहिला उयस थियो, त्यो सब्सिडी पनि हटाएर त्यो बिजुली पनि एकदमै प्राइभेटाइज र निजीकरण गर्ने षड्यन्त्र छ। यसको विरुद्ध फार्मर्सहरू लडिरहेका छन्। र अर्कोतर्फ मजदुरहरूलाई जस्तो प्रकारले यो लेबर लजहरू छ, 44वटा लेबर लजहरू पहिला स्वतन्त्रवाद र स्वतन्त्रताको अघि जति लेबर लजहरू थियो त्यसमध्ये 44वटा लेबर लजहरूलाई गुछिएर यिनीहरूलाई चाहिँ एउटा ठाउँमा ल्याएर चाहिँ काटकुट गरेर चाहिँ एउटा लेबर मिनिमम, जसमा चाहिँ यो नयाँ लेबर कानुनहरूमा लेबर कोडहरूमा मिनिमम वेजको कुरा गरिएको छैन। खालि मिनिमम वेज फ्लोरको कुरा गरेको छ 178 रुपिसको, त्योभन्दा तल जाँदैन। मिनिमम जति पनि ज्याला हुन्छ, तर त्यसभन्दा माथि पनि जति हुन्छ त्यो निर्धारण पनि सबै कम्पनीले, सबै ठुल्ठुलो पुँजीपतिहरूले गर्नेछन्। र जति पनि हायर एन्ड फायर, जस्तै कि आज दानमा काममा आयो र भोलिको दिनमा मालिकले चाहेन भने मालिकले यसलाई निकाल्नु सक्छ। यस्तो प्रकारको प्रावधानहरू छ। बोनसको लागि अग्रिमेन्टहरू, बोनसको लागि जति पनि आन्दोलनहरू छ, बोनसको लागि जति पनि मिटिङहरू छ, त्यसमा युनियनहरूको जति पनि पावर थियो, क्षेत्रीय युनियनहरूको जति पावर थियो, त्यो पावरहरू डल्लै उस गरेर बिगारेर त्यसलाई डल्लै एउटा राष्ट्रिय जति ट्रेड युनियनहरू छ त्यसमाथि दिएको छ, मेजोरिटी ट्रेड युनियनहरूलाई दिएको छ। अनि जति पनि यो 8 घन्टाको काम थियो, 8 घन्टाको कामलाई 12 घन्टासम्म बढाउने यो ठुलो नीतिले यसलाई चाहिँ लिगलाइज गरेको छ। अनि विद्यार्थीहरूमाथि पनि धेरै प्रकारको शोषण भएको छ। विद्यार्थीहरूको शिक्षा व्यवस्थामा पनि नयाँ नयाँ लोजहरू आएर एकदमै निजीकरणतर्फ यो अघि लगिरहेको छ। अनि यो फरेस्ट भिलेजमा पनि विभिन्न प्रकारको मुद्दाहरूलाई यो मुद्दाहरूलाई पनि यो फरेस्टलाई पनि बिक्री गर्ने र फरेस्टलाई पनि निजीकरण गर्ने ठुलो षड्यन्त्र रचिरहेको छ। यो डल्लै षड्यन्त्रलाई हामीले एक भारतको राष्ट्रिय राजनीतिसँग यसको परिप्रेक्ष्यमा यसलाई जोडेर हेर्नु जरुरी छ। र त्यसै कुरा भनेर चाहिँ बिजेपी सरकारलाई पनि हामीले यही उसको नीतिहरूलाई उसलाई क्रिटिक गर्नु र नीतिहरूको विरोध गर्नु एकदमै आवश्यकता छ। नत्र भने भोलिको
भोलिको दिनमा हाम्रो जल जङ्गल जमिन हाम्रो शिक्षा व्यवस्था हाम्रो यो हेल्थ सिस्टमहरू सबै गएर निजीकरण भएर हामी भोलिको दिनमा चाहिँ हामी सबै निजीकरणहरू ठुलो पुँजीपतिको गोजीमा हाम्रो सबै ज्यान पनि त्यहाँ पुग्नेछ।